बिहानीको समय आमा किचनमा बढारी राख्नुभएको हुन्छ। छोरी कलेजमा हुन्छे, छोरा स्कुल जाने तयारी गर्दै हुन्छ र बुबा पनि पसल जाने तयारी गर्दै हुन्छ। निश्चल ए निश्चल हजुर के गर्नु सिराइछ खाना खाने बेला भयो ए हुन्छ बाबालाई बोलाउनु किन बोलाउनु बाबालाई नि बोलाएर आइज ए हुन्छ बाबा मम्मीले खाना खान बोलाउँदै हुन्छ हो र सुन्नु न टिफिन खान पनि पैसा चाहिएको थियो थोरै अलिकति के खान्छस् र टिफिन क्यान्टिनमा जे छ त्यही खान्छु आजकल त महँगो भएको छ अलिक बढी पैसा यो कति कति चाहियो तपाईँ 100 रुपियाँले हुन्छ हस् बाबा रिन त पनि खाना खाना उसको जान ढिलो हुन्छ फेरि ल मम्मी छिटो बस्किदिनु ल छिटो खाएर जाऊ ल बाबा बाई बाई दुवैजना खाना खान जान्छन् र बाबा चाहिँ खाना खाएर पसलतिर जानुहुन्छ। घरमा आइपुग्छ। नानी अन्ते सुहानी तिमीलाई कस्तो छ कता स्कुल जाने समय भयो उसको पठाउनु छ म बोलाइदिन्छु ल निश्चल ए निश्चल हजुर के गर्दैछ स्कुल जान ढिलो भइसक्यो ल ल गयो राम्रो दिन्छ फेरि झाडु लियो बाटोमा अरू दुई साथी प्रवीण र विशाल पनि छन्। मेरो फोनले राम्रो पर्छ मस्त भिडियो बनाउँछ युट्युबमा हालिदिन्छु ए क्यान्टिन छैन आजको प्लान के छ नि के गर्ने हो कि कहाँ जाने हो त्यही त तिमी चाहिँ तिमी स्कुल जाऊ न राम्रो पढ डक्टर इन्जिनियर बन नि त हामीलाई नि हेर न सबैजना क्लासमा जान्छ। नाटक बेकार छ नाटक रियल जस्तो नाटक गर्नु नि विशाल र प्रवीण क्लासमा गएर बसेर हल्ला गरिरहेका छन्। अनि कक्षाभित्र शिक्षिका पनि आउनु शिक्षिका को छ शिक्षिका गुड मर्निङ स्टुडेन्ट कस्तो बस्यो तिमीहरू सिधै छु सन्चै छौ ओहो आज त तीनजना सरहरुको घर पनि देखियो त कताबाट हुनुहुन्छ सुत्रियो तिमीहरू मलाई थाहा छ नि तिमीहरू कतिको पानीमा डुबेको छौ भनेर ल अब भक्काक धेरै भयो अब हामी हाम्रो पाठतिर लागौँ है त पढ्ने पनि आछ तिमीहरू पढ्ने पनि आछ हल्ला नगरी पुस्तकमा पढाउँछु अनि नबुझेको कुरा चाहिँ मलाई सोध्नु है त धुम्रपान र मद्यपान सेवनले गर्दा हुने प्रभाव तिमीलाई थाहा छ धुम्रपान धुम्रपान भनेको अन्य श्रुतिजन्य पदार्थ कहिले होला भनेको हाम्रो किन दिन्छ हो के रे तनावमा कारणले
मुटेको छ हस्ताइदिन्छ मुटेको देख यो भनेको घन्टी क्या छ घन्टी टुन्टे शरीरको लागि हानिकारक हुन्छ किनभने यसले फुफ्फुको क्यान्सर दम जस्ता समस्या निम्त्याउन सक्छ कहिले हल्ला गरेको हो शान्ति मारु के बोलेको के कुरा छ तिमीहरूको त्यस्तो ए हामी बोलेकै छैनौ बोलेको छ अघिदेखि चुप लाग्यो भन्दैछु तिमीहरू सुन्दैनौ बोले आफ्नो कान्छीले लिएर आउनु नि त्यहाँ के कुरा छ तिमीहरूको त्यस्तो त केही होइन हामी हल्ला गरेको छैनौँ मलाई चाहिँ पछाडि पेसबाट आइरहेको छ जाऊ तिमीहरू बाहिर निक्ल जाऊ भन्दैछु जाऊ सुनेर तिमीहरू नकिनेको हो जाऊ भन्दैछु कमिँदै जान्छन् तिनजना एकछिनपछि खाजा खाने समयमा स्कुल बाहिरको घटी पसलतिर लाग्छन् फेरि बुवाले त्यो भन्दा राम्रो लाइभमा हेर्छु मुनि ए गुरुङको भिडियो ए म त कति आधा चार हाल्छु होला म त ओ साउनी के छ खबर लौ फेरि नराएछ बाँकी त लिएर आयो होला नि आजको टिचिङ लेख्नु न ल आजको त दिनै दिदिनँ तिमीहरूको जहिले जहिले त्यस्तै नाटक हामी कहाँबाट गयो हौ साउनी त्यस्तो नभन्नु न तपाईँ त हाम्रो गाडी कहाँ गएर तपाईँले चिन्नु भएको छैन हामीलाई ओ साउनी साउनी ल साउनी खोलेको त हाम्रो गाउँमा हेरिस पसल साउनी लगेर आफ्नो आफ्नो लि लगेर खाना 7 मिनेट तर आजकल मेरो मम्मीलाई यस्तै सङ्कालो भएको छिन् केही त अन्तिममा 1 वर्ष बनाउने भने कागजतिर चुइगम्ले हुन्छ ए वो काटे दे